हेलो गाइज, वेलकम टू द न्यू भिडियो। सो गाइज, ग्रेभिटेसन सिरिज को म नेक्स्ट भिडियो लिएर फेरि आइसकेको छु र आजको यो भिडियोमा एकदमै इजी टपिक्स र कन्फ्युजिङ टपिक्सको बारेमा डिस्कस गर्छौँ, जुन कि रहेको छ तपाईको मास र वेटको बारेमा। हुन त यो हामीले धेरै पहिलादेखि नै पढ्दै आइरहेका हुन्छौँ। 6 क्लास 7 क्लासदेखि नै मास के हो, वेट के हो, त्यो कुरा हामीले पढ्दै आइरहेका हुन्छौँ हैन। तर यसमा मोस्टली हामीलाई कन्फ्युजन यो हुन्छ कि हामी मासलाई वेट भनिदिन्छौँ, वेटलाई मास भनिदिन्छौँ हैन। कहाँ मास भन्ने, कहाँ वेट भन्ने, त्यसको बारेमा मोस्टली हामीले कन्फ्युजन भइरहेको हुन्छ हैन। यसैको बारेमा, यो कन्फ्युजनलाई कसरी क्लियर गर्ने त्यसैको बारेमा यो भिडियोमा हामी आज डिटेलमा डिस्कस गर्नेवाला छौँ। र यो भिडियो हेरेपछि तपाईलाई यो क्लियर भइहाल्छ कि मास के हो र वेट के हो। त्यही भएर गाइज भिडियोलाई लास्टसम्म हेर्नु होला है। सो टाइम वेस्ट नगरिकन हामी भिडियोलाई स्टार्ट गरौँ। सो यो पनि हाम्रो ग्रेभिटेसन सिरिजकै टपिक्स रहेको छ र पहिला हामी यसमा डिस्कसन गर्छौँ मासको बारेमा कि मास के हो। पहिला मासको डिस्कसन गरिसकेपछि अनि हामी यसमा डिस्कसन गर्छौँ वेटको बारेमा है त। मासको मिनिङ एक्चुअली के हुन्छ त हेर्नुस्। मासको मिनिङ छ द टोटल म्याटर कन्टेन्ड इन अ बडी। यसको डेफिनेसन हामी के लेख्छौँ भने, यसको डेफिनेसन लेख्छौँ द टोटल म्याटर contained in a body is called mass। यसको डेफिनेसन हामी के लेख्छौँ, द टोटल म्याटर कन्टेन्ड इन अ बडी। यानी कि कुनै पनि बडी छ त त्यसमा टोटल म्याटर कति कन्टेन्ट भएको छ। म्याटर भनेको त्यसको एटम्स र मलिक्युल्स। त्यसको के त एटम्स र मलिक्युल्स। म्याटरको मतलब त्यही भइहाल्यो कि त्यो बडी छ भने त्यो बडीमा कति एटम्स छ, कति मलिक्युल्स छ, त्यसैको कम्पेरिजनलाई, त्यसैको क्याल्कुलेसन्सलाई नै हामीले के भन्ने गर्छौँ त मास भन्ने गर्छौँ। के भन्ने गर्छौँ? मास। मासको बहुत सिम्पल मिनिङ हामीले भन्न सक्छौँ कि मासको मतलब भयो द टोटल म्याटर कन्टेन्ट इन अ बडी। जस्तै यही मार्कर छ, यो मार्करको केही न केही म्याटर त कन्टेन्ट होला, यो मार्करको केही न केही एटम त होला, केही न केही मलिक्युल्स त होला, हो कि नै। त्यही एटम र त्यही मलिक्युल्सको जुन हामी क्याल्कुलेसन निकाल्छौँ त्यो भइहाल्छ यसको मास। के भइहाल्छ? मास भइहाल्छ। कुरा बुझ्नुभयो? यो हो मासको मिनिङ। जस्तै पनि हामी पनि छौँ, हाम्रो बडीमा पनि म्याटर छ, हाम्रो बडीमा पनि एटम्स हुनसक्छ, मलिक्युल्स छ। त्यसको मेजरलाई हामी गर्छौँ भने यो हाम्रो के भइहाल्यो? मास भइहाल्यो। क्लियर छ? मासको सिम्पल मिनिङ के हुन्छ भने द टोटल म्याटर कन्टेन्ड इन अ बडी इज कल्ड मास। क्लियर? मास जुन हुन्छ, मास एउटा स्केलर क्वान्टिटी छ। इट इज अ स्केलर क्वान्टिटी। यो हाम्रो स्केलर क्वान्टिटी छ। यसको मतलब मास कहीँ पनि लिएर जाऊ हामी कुनै पनि बडीलाई, त्यसको मास जहाँ पनि हामी लग्छौँ त्यसको मास सेम हुन्छ। त्यसको मासमा कुनै पनि चेन्जेस आउनेवाला छैन। जस्तै यही मार्कर छ त मानिहाल्नु यो मार्करको मास यहाँ 10 ग्राम छ सपोज। त यो मार्करलाई म स्पेसमा लग्छु त्यही पनि यसको मास 10 ग्राम, यसलाई मुनमा लग्छु त्यही पनि यसको मास 10 ग्राम। यसको हामीले यसलाई जुनसुकै प्लानेटमा जुनसुकै हामीले जहाँ पनि लगिहालौँ यसको मासमा कुनै चेन्जेस आउनेवाला छैन। यसको मास के हुन्छ? फिक्स। किनकि हामीले मुनमा लग्यो त्यसको एटम्स र मलिक्युल्स थोरै चेन्ज भइहाल्छ, यसलाई हामीले स्पेसमा लग्यो त्यसको एटम्स र मलिक्युल्स थोरै चेन्ज भइहाल्छ। यो त त्यस्तै रहन्छ। र एटम र मलिक्युल यदि चेन्ज हुँदैन भने यसको मास पनि चेन्ज हुनेवाला छैन। त्यही भएर मास भनेको एउटा हाम्रो फिक्स क्वान्टिटी हो र यो मेजर गर्छ कसलाई त त्यो बडीको म्याटरलाई। यो मेजर हुन्छ के त त्यो बडीको म्याटर। त्यो बडीको म्याटर भनेको त्यो बडीमा भएको एटम्स र मलिक्युल्सलाई। क्लियर छ? मास डिपेन्ड के केमा हुन्छ हेर्नु त। मास जुन हुन्छ, मास डिपेन्ड्स अन, मास के केमा डिपेन्ड हुन्छ त पहिलो नम्बर यो डिपेन्ड हुन्छ साइज अफ एटम्स और मलिक्युल्समा। यानी कुनै पनि बडी छ भने त्यो बडीको एटम्सको साइज कति छ, एटमको मलिक्युल्स छ, त्यसमाथि डिपेन्ड हुन्छ। यानी कि मास भ्यारी गर्छ त्यो बडीमा भएको एटम्स र मलिक्युल्सको साइजको बेसिसमा। यदि एटमको साइज ठुलो छ त त्यो बडीको मास पनि ठुलो हुन सक्छ, हो कि नै। मलिक्युल्सको साइज ठुलो छ भने त्यो बडीको साइज पनि ठुलो हुन सक्छ। मलिक्युल्सको साइज सानो छ भने त्यो बडीको मास पनि सानो हुन सक्छ। यो त्यही भएर हामी भन्छौँ कि पहिलो मास के माथि डिपेन्डेन्ट हुन्छ त साइज अफ एटम्स और मलिक्युल्समा। क्लियर? दोस्रो मास डिपेन्ड हुन्छ नम्बर अफ एटम्स।
नंबर अफ एटम्स और मलिक्युल्समा, यानी कि मास अब कुनै पनि बडी छ भने त्यो बडीमा कति एटम छ कति मलिक्युल छ त्यसमाथि डिपेन्डेन्ट हुन्छ है। धेरै एटम छ भने त्यो बडीको मास पनि धेरै हुन्छ, धेरै मलिक्युल्स छ भने त्यो बडीको मास पनि मलिक्युल्स हुन्छ, थोरै एटम छ भने त्यो बडीको मास थोरै, थोरै मलिक्युल छ भने त्यो बडीको मास पनि थोरै। क्लियर छ? तो यही भएर हामी लेख्न सक्छौँ कि मास के माथि डिपेन्डेन्ट हुन्छ त, साइज अफ एटम्स और मलिक्युल्स या नंबर अफ एटम्स और मलिक्युल्स। ठीक छ, यसमाथि यो डिपेन्डेन्ट हुन्छ र यो एउटा स्केलर क्वान्टिटी हो। स्केलर क्वान्टिटी को मतलब यो जहाँ पनि के हुन्छ त फिक्स हुन्छ। ठीक छ, अब यसको युनिट त हामीलाई थाहै छ, यसको युनिट के हुन्छ भन्नु त, यसलाई हामीले केमा मेजर गर्छौँ त इट्स युनिट आर। यसको युनिट्सहरु के हुन्छ त, यसलाई हामी केजीमा मेजर गर्छौँ, यसलाई हामीले ग्राममा मेजर गर्छौँ, यसलाई हामीले मिलिग्राममा मेजर गर्छौँ, यसलाई हामीले कहीँ कहीँ क्विन्टलमा मेजर गर्छौँ, कहीँ कहीँ हामीले टनमा मेजर गर्छौँ, कहीँ कहीँ हामी मेट्रिक टन पनि युज गर्छौँ, हो कि नै? यो सब यसको के छ, युनिट्सहरु छ। के छ त, युनिट्सहरु छ। यो छ हाम्रो सिम्पल मासको मिनिङ है। अब हामी डिस्कसन गरौँ अलिकति वेटको बारेमा है। यो वेटले नै धेरै कन्फ्युजन हुन्छ, मान्छेहरूलाई सोधेको होला, सरी सुनेको हेरेका हुन्छौँ, हामीले सुनेका हुन्छौँ, सरी अब अलिकति गडबड भयो। मासलाई के भन्छ भन्दाखेरि मान्छेहरूलाई हामीले यो सुनेका हुन्छौँ भने उनीहरूले के भनिरहेको हुन्छ, मेरो वेट यति छ। कसैले भन्छ मेरो वेट 10 केजी छ, मेरो वेट 20 केजी छ, मेरो वेट 50 केजी। ए तिमीले आफ्नो वेट मेजर गर्यो, तिम्रो वेट कति थियो, 20 केजी थियो। रे बाबा त्यो वेट थोरै हो, त्यो मास हो। वेट र मासमा धेरै फरक हुन्छ है। त्यही भएर पहिला हामी बुझौँ कि वेट के हो, त्यसपछि यो साराको कन्फ्युजन हाम्रो क्लियर हुन्छ। वेट को मतलब हुन्छ, वेट भनेको एक टाइपको फोर्स हो, जुन फोर्स को कारणले गर्दाखेरि अर्थले कुनै पनि बडीलाई आफ्नो सेन्टरतिर तान्छ। मानिहाल्नु यो बडी छ, यो बडीलाई अर्थले कुनै न कुनै फोर्सले त तानिरहेको होला नि, जुन फोर्सले अर्थ यसमा लगाएर यसलाई तानिरहेछ त्यो फोर्स यसको वेट भइहाल्यो। यसको पहिला डेफिनेसन्स लेखो, त्यसपछि क्लियर हुन्छ। यसको डेफिनेसन के हुन्छ भने, द फोर्स बाई विच अर्थ attracts the body towards its center is called weight। इसको मतलब के भयो कि त्यो फोर्स जो लगाएर अर्थले त्यो बडीलाई के गर्छ, आफ्नो सेन्टरतिर तान्छ, त्यो फोर्स वेट हो। वेट भनेको फोर्स भइहाल्यो। के भइहाल्यो, फोर्स। जस्तै मै छु हैन, हामीहरू नै छौँ सपोज, त हामीहरूलाई पनि अर्थले कुनै न कुनै फोर्स लगाएर आफ्नो सेन्टरतिर तानिरहेको छ कि छैन? हामीलाई कति फोर्स लगाएर अर्थले आफ्नो सेन्टरतिर तानिरहेछ, त्यो फोर्स मेरो वेट भइहाल्यो। के भइहाल्यो, त्यो फोर्स मेरो वेट भइहाल्यो। कुरा बुझ्नुभयो? यानी कि यही मार्कर छ, यो मार्करलाई अर्थले केही न केही फोर्स लगाएर तानिरहेछ, जुन फोर्स लगाएर अर्थ यसलाई तानिरहेछ त्यो फोर्स यो मास सरी यो मार्करको के भइहाल्यो त, वेट भइहाल्यो। के भइहाल्यो, वेट। अब वेट भनेको फोर्स हो, त फोर्स त हाम्रो कुन क्वान्टिटी हुन्छ भन्नु त, यो हुन्छ इट इज अ भेक्टर क्वान्टिटी। विच क्वान्टिटी, यो भेक्टर हो, यानी कि यो भ्यारी गर्छ, प्लेस टु प्लेस के गर्छ, भ्यारी गर्छ। के गर्छ, भ्यारी। यहाँनिर कसैको वेट 10 न्युटन छ भने काठमाडौँमा गएपछि त्यसको वेट अभियसली केही न केही कम हुन्छ। वेटको मैले कुरा गरेको, मासको कुरा गरेन है। यदि अर्थमा कसैको वेट केही छ भने मुनमा गयो भने त्यसको वेट पक्कै पनि कम हुन्छ, किनकि त्यहाँनिर एक्सेलरेसन ड्यू टु ग्राभिटी कम भइहाल्छ। कुरा बुझ्नुभयो? त्यो कन्सेप्ट हुन्छ। अर्को कुरो, अब वेट के माथि डिपेन्डेन्ट हुन्छ हेरिहाल्नु। वेट डिपेन्ड्स अन, वेट के माथि डिपेन्डेन्ट हुन्छ हेर्नु। तो वेट पहिलो डिपेन्ड गर्छ मास अफ द बडी, यानी कि वेट मास अफ द बडी माथि डिपेन्डेन्ट हुन्छ। जुन बडी को मास धेरै त्यो बडी को वेट पनि धेरै, जुन बडी को मास कम त्यो बडी को वेट पनि कम। यानी कि मास बढ्यो तो वेट पनि बढ्छ, मास कम तो वेट पनि कम।
ठिक छ, त्यही भएर वेट के माथि डिपेन्डेन्ट हुन्छ त मास अफ द बडी माथि। सेकेन्डली वेट के माथि डिपेन्डेन्ट हुन्छ त वेट डिपेन्डेन्ट हुन्छ एक्सलरेसन ड्यू टू ग्राभिटी माथि, यानी कि एक्सलरेसन ड्यू टू ग्राभिटी कति छ त्यसमाथि डिपेन्डेन्ट हुन्छ त्यो बडीको वेट। यानी कि एक्सलरेसन ड्यू टू ग्राभिटी धेरै छ त कुनै बडी त्यहाँनिर छ भने त्यो बडीको वेट पनि धेरै हुन्छ। एक्सलरेसन ड्यू टू ग्राभिटी कम भइहाल्छ भने त्यो बडीको वेट पनि कम भइहाल्छ। जस्तै अर्थमा एक्सलरेसन ड्यू टू ग्राभिटी के छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ र अर्थ मुनमा गयो भने यसभन्दा 6 टाइम्स त्यो स्मलर हो। त यहाँ जुन बडीको वेट जति हुन्छ त्यहाँनिर 6 टाइम्स के भइहाल्छ कम भइहाल्छ, किनकि वेट एक्सलरेसन ड्यू टू ग्राभिटी जति बढ्छ भने वेट पनि बढ्छ, एक्सलरेसन ड्यू टू ग्राभिटी कम हुन्छ भने वेट पनि कम हुन्छ। क्लियर? अब वेटलाई मेजर हामीले केमा गर्छौँ त वेटको युनिट के छ भने हामी लेखिदिन्छौँ इट्स युनिट आर, हामी लेख्न सक्छौँ न्युटन, किनकि एक टाइपको फोर्स नै हो र यसको सिजिएस युनिट के हुन्छ त डायन। ठिक छ, डायन होइन, त्यो डायन होइन, डायन हुन्छ है, त्यो गाउँघरवाला डायन होइन है, न्युटन एन्ड डायन। क्लियर? किनकि किन यसको यस युनिट न्युटन र डायन भयो त किनकि यो एक टाइपको फोर्स हो र फोर्सको युनिट न्युटन र डायन नै हुन्छ, त्यही भएर वेटको पनि युनिट के हुन्छ त न्युटन एन्ड डायन नै हुन्छ। क्लियर? मासलाई मेजर गरिन्छ, हेर्नुस् मासलाई हामीले बीम ब्यालेन्स युज गरेर मेजर गर्छौँ। के युज गरेर? बीम ब्यालेन्स। अब वेटलाई हामीले मेजर गर्छौँ स्प्रिङ ब्यालेन्स युज गरेर। ठिक छ, त यो यसको डिभाइसेसहरू छ जुन हामीले युज गरेर मास र वेटलाई मेजर गर्न सक्छौँ। आई होप तपाईहरुको कन्सेप्ट अब त क्लियर भइसकेको होला कि मास के हो र वेट के हो। ठिक छ, फेरि एकचोटि हेरिहाल्नु, मास भनेको टोटल म्याटर कन्टेन्ड इन अ बडी छ र वेट भनेको त्यस्तो फोर्स जसबाट अर्थले त्यो बडीलाई आफ्नो सेन्टरतिर के गर्छ तान्छ। मास जुन छ स्केलर क्वान्टिटी हो, यानी कि यो फिक्स हुन्छ, जहाँ पनि जाऊ यो चेन्ज हुनेवाला छैन। तर वेट के हुन्छ चेन्ज भइहाल्छ, वेट एउटा भेक्टर क्वान्टिटी छ। ठिक छ, मास डिपेन्डेन्ट हुन्छ केमा साइज अफ एटम्स अर मलिक्युल्स एन्ड नम्बर अफ एटम्स अर मलिक्युल्समा, र वेट हुन्छ डिपेन्डेन्ट के माथि मास अफ द बडी एन्ड एक्सलरेसन ड्यू टू ग्राभिटी माथि। ओके, सो आई होप तपाईहरुले बुझ्नु भएको होला र नेक्स्ट भिडियो लिएर म फेरि आउँछु, तबसम्मको लागि गाइज बाइ बाइ।